सिस्नोले पोल्लाई गीता त्यहाँनिर जहिले पनि सिस्नोले पोलिरह हुन्छ ऊ विपना त झन् जहिले त्यहीँ छुनु पुगिरह हुन्छ। हेर्नुहोस् ल साथीहरू राजमा चाहिँ यस्तो मजाले फलिरहेछ हो सबै टिपिदे सबै भिडियोमा मात्रै हेरिरहेको थिएँ आज त टिप्नै पाएँ भनेर खुसी भइरहेको होला होइन। गीता ताजा ताजा है ताजा ताजा तरकारी अनि हेर्नुहोस् ल साथीहरू यहाँ मेरो जुकुनी फर्सी यहाँ छ अनि यहाँनेरि पनि छ मेरो जुकुनी फर्सी अनि लौकाको चिचिलाहरू चाहिँ हेर्नुहोस् ल कति धेरै छ है चिचिला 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 लागिरहेछ यता नि छ गीता टिप कुन चेरी टमाटर हौ ऊ यहाँनेरि छ राजमा कौशी खेतीमा आज राजमा टिप्ने बोडी टिप्नेहरूको घुइँचो है अँ उखालिदे त्यहाँनेरि चाहिँ अर्को रोप्नु पर्ला यो राजमाको चाहिँ यही एउटा नराम्रो कुरा चाहिँ एकचोटि फलेपछि अर्कोचोटि नै हुँदै हुँदैन नि एक बाली जस्तो मात्रै हुन्छ अनि साथीहरू हेर्नुहोस् ल यो खोर्सानीको बिरुवा मेरो कतिचोटि रोपिसकेँ चराले यसरी टुक्राइदिन्छ के यहाँ डल्ले खोर्सानी कहाँ पनि यहाँ पनि हेर्नुहोस् न यसरी टक टक्की टुप्पा चुडाइदिन्छ यहाँ हेर्नुहोस् त है यहाँ पनि एकदम चराले बिगार गर्छ हाम्रोतिर चाहिँ हजुरहरूकोतिर चाहिँ के छ सबै खोर्सानीको बिरुवा सबै बिगारिदिन्छ यहाँ चाहिँ घिरौलाको बिरुवा रोपिदिएको थिएँ घिरौलाको बिरुवा र राजमा रोपेको खै कस्तो ठुलो के लामो खालको के त्यस्तो खालको अँ के जम्मै चराले यति दुःख दिन्छ यति दुःख दिन्छ त्यो बिरुवा बिगार्लास है त ऊ त चाहिँ यता विपन्नलाई दिएन समाउनु नबिगारिकन गर है बिरुवा हामीलाई चाहिँ चराहरूले साह्रै दुःख दिन्छ साथीहरू हजुरहरूकोतिर चाहिँ के छ हाम्रोमा त भङ्गेरा रुपी काग परेवा ओहो कति गर्छ दुःख दिन्छ हो त लहरालाई त्यही ए होइन त उस गर्नु होला हो चराले खन्छ भनेर यो चाहिँ मेरो भेडे खोर्सानी क्याप्सिकम यसरी फुल्नु सुरु भइरहेको छ अस्ति टिपिरहेछ नटिप भन्दैछ मैले त्यही त नि चराले हो सबै खत्तम बनाएको छ नि हो अनि विपना तिमी चाहिँ त्यहाँ बरु कोटौ न हौ माटो ऊ यहाँनेरि अहिले उखालेकोमा हौ त्यहाँनेरि कोटौ त के कुरा गीता अँ आइरहेछ फलिरहेछ कालो टमाटर पनि अनि
अब त अर्को बोडी अब यहाँ राजमा उखालेर हामीले चाहिँ अर्को लहरे खालको बोडी चाहिँ रोपिदिनु पर्यो मलहरू लगाएर त्यो जरामा चाहिँ नखन है त्यति जरामा नजाऊ न फेरि बिरुवा ओइलिन्छ अँ ओरोरो मात्रै खन रोपिदिनु पर्यो मल हाल्नुपर्छ एकछिन पक्न देखा त यो लहरा जाने बोडी हो यो चाहिँ लहरा जान्छ तर धेरै त्यस्तो ठुलो लहरा त होइन ठिकै ठिकै मल हाल्नुपर्छ अनि उतापट्टि छ औ औ यतापट्टि छ हेर त त्यहाँनिर बाख्राको मल छ भने ल्याउन हो त बाख्रा नखाने हो ले त यता हौ त बोरै ल्याउन सानो बोरामा छ होला त गाईको मल हो हौ त्यसले त ल यहाँनिर चाहिँ अब बाख्राको मल लगाएर कस्तो कडा हुन्छ गाईको भन्दा बाख्राको कडा हुन्छ नि मल यत्रो नउखाल्नु हुन्थे त्यहाँ अलिअलि पलाइरहेको छ एक लट खानु पर्यो अनि उखाल्नु पर्छ त्यो चाहिँ छोड्दे त्यो चाहिँ ल अब यस्तो राम्रो मल लाग्छ यो लौकाको बिरुवालाई पनि एक लाइन मात्रै रोपिदिनुपर्छ होला पेपर एउटामा चाहिँ दुईवटा दुईवटा दाना हाला है एक ठाउँमा हो र चराले लाइ नै दुईवटा तेर्सो तेर्सो पारेर हाला है त्यो बिरुवा त्यो दाना चाहिँ यो चाहिँ बरु फलिबस्छ फ्याँकिदेऊ त्यो है तर त्यो पत्ता हो कलिलो कलिलो टिप्त कुखुराले खान्छ भयो त्यति भए हुन्छ हो त्यो पत्ताहरू चाहिँ टिप्न कुखुराले खान्छ काटेर ल अब यसको राजमाको पत्ताहरू चाहिँ कुखुरालाई चारो हुन्छ साग भनेपछि हुरुक्कै हुन्छ कुखुरा पनि नि विपना आजको हाम्रो तरकारी देखाइदेऊ त कति भयो देखाऊ त गीता एक ट्रे भयो है ट्रे भरि ल हस् त साथीहरू आजलाई भिडियो यति नै बाई बाई